प्रिमियमहरु फाइन्ड गरियो अथवा हामीले अकुमुलेटेड भ्यालु फाइन्ड गरियो सबै फाइन्ड गरियो त्यो सबै कुराहरु यहाँ पनि हुन्छ तर यहाँ चाहिँ अब त्यसलाई चाहिँ अब त्यति मात्रै भन्दैन कि त्यसलाई युज गरेर त्यो भन्दा हायर केही भ्यालुजहरु चाहिँ फाइन्ड गर भन्छ है र त्यो भन्दाखेरि के हुन्छ त्यो हायर भ्यालुजहरु त्यो भन्दा अलिकति माथिको भ्यालुजहरु फाइन्ड गर्न भन्दाखेरि अब तिमीहरुलाई डिटर्मिनिस्टिक मोडल युज हैन कि एकछिन है त्यो उस रेकर्ड गर्दियौ है तिमीहरुको स्क्रिन रेकर्ड गरेछ है रेकर्ड गरे हो यो भइरहेको छ ओके देखाइरा हुन्थ्यो यसलाई यहाँ रहेछ है यो हो र हैन यतातिर देखाउँदै हैन र पहिला भन्दा पहिला चाहिँ तिमीहरुलाई चाहिँ डिटर्मिनिस्टिक मोडल भनेको ल क्याश फ्लोजहरु छ यो 1 वर्षमा यति पाउने 2 वर्षमा यति आउँछ थर्ड इयरमा यति आउँछ फिफ्थ इयरमा यति जान्छ भन्ने छ हैन अनि अब चाहिँ त्यो क्याश फ्लोजहरु चाहिँ पहिला चाहिँ सर्टेन थियो त्यसलाई चाहिँ हामीले प्रेजेन्ट भ्यालु मात्र फाइन्ड गरे हुन्थ्यो अबको केसमा के हुन्छ भने त्यो क्याश फ्लोजहरु चाहिँ यदि बाँच्यो भने आउँछ अब हामीले त्यसलाई चाहिँ कसरी केसँग मिलाउन सकिन्छ भन्दाखेरि इन्स्योरेन्स कन्ट्र्याक्टसँग के अलिकति तिमीहरुले रिलेट गर्न अहिलेदेखि सुरु गरे भने अब इन्स्योरेन्समा चाहिँ तिमीहरुले अथवा एउटा जसले पोलिसी लिएको छ त्यो पोलिसी लिएको मान्छेले उले प्रिमियम कहिले तिर्ने हो कहिलेसम्म तिर्ने हो उ बाँचुन्जेलसम्म तिर्ने त हो नि हैन मरेपछि त तिर्नु पर्दैन एकजना मान्छेले 15 वर्षको इन्स्योरेन्स किन्यो एउटा एन्डोमेन्ट इन्स्योरेन्स किन्यो है अब एन्डोमेन्ट इन्स्योरेन्स किन्यो भनेपछि उले 15 वर्ष प्रिमियम पे गर्छ 15 वर्षसम्म उ बाँच्यो भने 15 वर्ष प्रिमियम पे गर्छ र 15 वर्षको एन्डमा पनि उ बाँचिरहेकै छ भने उले उसको एन्डमा चाहिँ उले चाहिँ एउटा लम्पसम अमाउन्ट पाउँछ है तर यसमा यो 15 वटा जुन पेमेन्टहरु छ त्यो पेमेन्टहरु केमा उस भएको छ केसँग चाहिँ लिंक छ भन्दाखेरि अथवा केमा डिपेन्ड गर्छ भन्दाखेरि त्यो चाहिँ गिवन उले प्रिमियम तिर्ने हो गिवन उ त्यो पोलिसी होल्डर चाहिँ अलाइभ छ सो पहिला चाहिँ हामीले सबै सिम्पल गरिन्थ्यो अब चाहिँ हामीले प्रोबेबिलिटी तिर गइन्छ है सो आज भनेको द लाइफ टेबल त तिमीहरुले टेबलहरुमा AM92 अनि PFA PMA भन्ने उसहरु हेरेको छ देखेको छ टेबलमा सर तिमीलाई युज गर्नु परेछ र त्यो परे छैन परेको हुन नि सक्छ सी आरको उसमा हैन छैन गरे तिमीले त्यो टेबल युज गरेको छैन अहिलेसम्म छैन है अब तिनीहरु जुन AM92 PFA PMA अनि आरको के छ त्यो खालको टेबलहरु जुन छन् त्यो टेबल चाहिँ के भन्छ तिनीहरुलाई चाहिँ लाइफ टेबल भन्ने हो तिनीहरुले चाहिँ एकजना एक्स वर्षको मान्छे त्यसको नेक्स्ट इयर डेथ हुने अथवा त्यसको एकजना एक्स इयर एज भएको मान्छेको चाहिँ डेथ हुने प्रोबेबिलिटिज र सर्भाइभलको प्रोबेबिलिटिजहरु चाहिँ त्यहाँ दिएको छ एक्चुअली सबैले टेबल खोलेर यसो हेर त के छन् भ्यालुजहरु भनेर हेर त एक्चुअली सबैले PMA PFA टेबल्सहरु हेर त तिमीले हेरा तिमीसँग टेबल छ कि छैन हेलो क्लास छ एक्चुअली टेबलमा यसो हेर त नजर लगाऊ त
ओहो मेरो त म्युटमा छ। हेलो हजुर सर। हेलो हेलो सर तपाईँको आवाजै आएको थिएन यत्रो बेर। ओहो अनि तिमीले किन नभनेको त यत्रो बेर? म त तपाईले टेबल अरूलाई मेसेज गरेर त्यस्तै गर्नु होला बिग्रिहाल्यो भनेर भनेर। ओहो मैले तिमीलाई टेबल जति सब देखाएर भ्याएँ। मैले त फेरि टेबल देखाउन थालेपछि तपाईँको आवाजै आएन सर। मैले यता एक्चुअली स्टप रेकर्डिङ गर्छु भनेको म्युट पो गरेछु र। ओ तिमीहरू यहाँ एउटा मेसेज टाइप गर्न सकिन। तिमीहरूले के गर्दै बस्यो? तिमीहरू के गर्दै बस्यो भने त मैले यत्रो टेबल देखाउँदाखेरि? म त सर म कति त बेला मेसेज बोल्नुहुन्छ गरिरहेको थिएँ सर भनिरहेको थिएँ। अरूलाई। तिमीहरू बोल्न सक्दैनौ? तिमीहरू होइन सरले त म त टेबल मेकिङ हेर्दै आउनु मात्र ला भनेर हो। तिमीहरू रहेछौ। तिमीहरू पनि ए सर कहाँ जानु होइन सुतेछौ क्या? ल यहाँ चाहिँ टेबल भनेको अघि त्यत्रो भने टेबल भनेको इएलटी टेबल छ होइन, मेल र फिमेलको लागि होइन। यो चाहिँ अब इङ्ल्यान्ड एन्ड वेल्सको ड्युरिङ 1991 92को बेलामा चाहिँ यिनीहरूले चाहिँ वेल्स र इङ्ल्यान्डमा चाहिँ भएका पपुलेसनबाट निकालेको टेबल हो। मेल एलेक्स भनेको चाहिँ कतिजना जिउँदा छन्, कतिजना मरे। क्युएक्स भनेको प्रोबेबिलिटी भयो होइन। म्युएक्स भनेको इन्स्टेन्टेनियस भयो। इएक्स भनेको फेरि कति वर्ष ऊ बाँच्छ फ्युचरमा, प्रोबेबिलिटी कति अब चाहिँ 0 वर्षको मान्छे कति वर्ष बाँच्छ भन्ने 73 छ है। अनि त्यसै गरी यो पनि सेम होइन। मेल र फिमेलको एज डिफ्रेन्स छ, 0बाट सुरु भएको छ यहाँ 55 सम्म आयो होइन। सो यहाँ फिमेलको लागि चाहिँ ल 0 अहिले चाहिँ 0मा चाहिँ 1 लाखवटा पपुलेसन लियो। अब 1 वर्ष हुँदाखेरि चाहिँ इन्फेन्टको डेथ चाहिँ 632 भयो। त्यो भनेको पर्सेन्टेजमा कति हो? यो बाई यो भनेको यो पर्सेन्टेजमा आयो होइन। अनि 0 वर्षको मान्छेको चाहिँ एक्सपेक्टेड लाइफ टाइम कति हुन्छ त? 78.95 टु लगभग 79 इयर्स चाहिँ ऊ बाँच्छ भनेको छन् होइन। अब जस्तै त्यही गरी 55 वर्षको मान्छे चाहिँ कति एक्सपेक्टेड भनेको ऊ एभरेजमा कति बाँच्छ त भन्दाखेरि 26 वर्ष अर्को बाँच्छ है। यो भयो। अनि हामीलाई चाहिने भनेको यहाँ AM92 चाहिन्छ। एलेक्स भनेको चाहिँ आजको दिनमा कतिजना मान्छे बाँचेको छन् त होइन। अब AM92 टेबल भनेको 91 92 93 94मा युकेमा लिएको हो होइन। युके ड्युरिङ द टाइम अफ यति यो चाहिँ अर्को रिसर्चबाट आएको टेबल हो होइन। त्यसले चाहिँ छुट्टा छुट्टै भ्याल्युजहरू दिन्छ। त्यसले चाहिँ मेल र फिमेलको दिएको छ इएलटीले होइन। इएलटी मेल छ, इएलटी फिमेल छ होइन। यहाँ इएलटी मेल र फिमेल छ। अब AM92मा चाहिँ मेल फिमेलको डिस्टिङसन छैन। एलेक्स भनेको चाहिँ कतिजना मान्छे बाँचिरहेछन्। अब यो भनेको चाहिँ हामीले गरिसकेको कुरा। यो त तिमीले गरेको हो नि यो होइन र? एलेक्स भयो। तिमीले सेलेक्ट लाइफ पढेको होइन र? हजुर सेलेक्ट लाइफ भनेको सेलेक्ट भन्ने कन्सेप्ट पढेको होइन र? सिएम छैन। त्यसो भने अहिले आउँछ सन्चो। यो भयो होइन। एलेक्स भनेको के हो, एक्स भनेको के हो पढेको छैन होला सायद। एलेक्स भन्ने टर्मै तिमीलाई थाहा छैन। अहिले आउँछ यो यही उसमा आउँछ। डिएक्स भनेको चाहिँ डेथ कतिजनाको भयो? 17 वर्षको मान्छेको डेथ 1 वर्षभित्र डेथ कतिजनाको भयो होइन। डेथ डिएक्स भनेको डेथ एक्स। अनि क्युएक्स भनेको चाहिँ अब प्रोबेबिलिटी हो। डेथ हुने प्रोबेबिलिटी कति छ? 17 इयर्सको मान्छेको 1 वर्षमा डेथ हुने प्रोबेबिलिटी कति भयो होइन। यो भनेको AM92 भयो नि। यहाँ चाहिँ विभिन्न थरीको कुराहरू छन्, हामीलाई सबै चाहिँदैन है। अनि यहाँ अलि माथि गइसकेपछि चाहिँ हामीले यहाँ अस्योरेन्स र एन्युटिजको चाहिँ भ्याल्युजहरू दिन्छ यसले है। यो भनेको अस्योरेन्सको भ्यालु कति हो त? यो भनेको एन्युटीको भ्यालु कति हो त? यो कुन खालको अस्योरेन्स हो पनि बुझ्नुपर्छ। होल लाइफ अस्योरेन्स हो कि होल लाइफ एन्युटी हो कि इन्डोमेन्ट हो कि टर्म हो कि के हो है। यहाँ सबै छ नि। इन्क्रिजिङ एन्युटी, इन्क्रिजिङ अस्योरेन्स। अब यहाँ चाहिँ पर्सेन्टेज 4%मा हो है। यो 4%मा तल चाहिँ 4%मै छ होइन। यहाँ चाहिँ अरू भ्याल्युजहरू छ कि यो भनेको अब कति के हो त? यो भनेको टर्म इन्सुरेन्स होला होइन। यो भनेको चाहिँ तिमीहरूको अब टेम्पोररी एन्युटी हो होइन। यस्ता यस्ता कुराहरू छन्। यो 6%मा छन्। अनि फेरि यहाँ आएर 6% रहेछ होइन। त्यस्तो कुराहरू त्यहाँ छन्।
अब यहाँ चाहिँ अर्को चाहिँ पेन्सन पाएको मान्छेहरूको चाहिँ छ हैन, जसमा चाहिँ पेन्सन कहिलेदेखि सुरु हुन्छ 50 देखि अगाडि त अब अभियसली सुरु हुँदैन होला, 50 बाट अगाडि किन पेन्सन कोलाई हामीलाई त्यो क्याल्कुलेट गरेर काम पनि छैन है। 50 देखि माथिको चाहिँ पेन्सनर छ भने त्यो पेन्सनर चाहिँ कति वर्ष बाँच्ने प्रोबेबिलिटी कति छ त, अर्को वर्ष बाँच्ने प्रोबेबिलिटीहरु कति छ, QX ले चाहिँ प्रोबेबिलिटी दिन्छ है। सो अब यसलाई छोडेर अब हामी चाहिँ मेन अब जाउँ है त, केलाई के भन्छ भन्ने है त। एक्स भनेको करेन्ट एज अफ एकजना मान्छेको करेन्ट एज भनेको चाहिँ एक्स ले डिनोट गर्छ है। एलएक्स भनेको चाहिँ एक्स भनेको एज भयो, त्यो एजमा चाहिँ बाँचिरहेको कतिजना मान्छेहरू छन् त एलएक्स भनेको है, त्यो उसमा चाहिँ कतिजना बाँचिरहेछन् त। यो यहाँ हेर त, एलएक्स भनेको चाहिँ 9941 पोइन्ट समथिङ छन् भने 50 वर्षमा चाहिँ अब हाम्रो चाहिँ यो सुरु भएको 1 लाखबाट सुरु भयो होला अथवा सडन नम्बरबाट सुरु भयो होला हैन। त्यो नम्बर लिँदाखेरि चाहिँ आजको दिनमा चाहिँ 50 वर्षमा चाहिँ बाँचेको मान्छेहरू चाहिँ 9941 जना छन् है। अब अर्को वर्ष चाहिँ कति हुन्छन् चाहिँ यो घटेर 9936 जना भयो। त्यसपछि फेरि 52 मा 9930 भयो, अर्कोमा 9926 भयो। भनेको हरेक वर्ष पछि चाहिँ केही मान्छेहरू मरिरहेछन्। यो वर्ष चाहिँ 5 जना मान्छे मरे, त्यसपछि 6 जना मरेछन्, त्यसपछि 7 जना मरेछन्, 8 जना मरेछन्। चाहिँ यसले चाहिँ डिक्रिज हुँदै आएको छ कि 1941 माइनस यति गरेपछि यो आउने हो है। यसमा फेरि 6 जना मरेछन्, यो आउने हो है। सो एलएक्स भनेको चाहिँ कतिजना मान्छेहरू मरेको छन् अथवा बाँचेको छन्, एक्स वर्षको मान्छेहरू चाहिँ को संख्या कति छ त पपुलेसन अलाइभको है। अब त्यसपछि टीपीएक्स भन्ने आउँछ। टीपीएक्स भनेको चाहिँ प्रोबेबिलिटी अफ लाइफ एज एक्स सर्भाइभ फर नेक्स्ट इयर्स एटलिस्ट अर्को टी इयर्स चाहिँ एक्स वर्षको मान्छे अर्को नेक्स्ट इयरसम्म चाहिँ ऊ चाहिँ बाँच्नु पर्यो। त्यसको प्रोबेबिलिटी के हो है, त्यसको प्रोबेबिलिटी के हो। एकजना 50 वर्षको मान्छे अर्को 10 वर्ष, टी भनेको 10 छ भने अर्को 10 वर्ष बाँच्ने प्रोबेबिलिटी के छ त भनेको प्रोबेबिलिटी अफ लाइफ एज एक्स सर्भाइभ नेक्स्ट इयर्स। एक्स वर्षको मान्छे नेक्स्ट इयर्स एटलिस्ट इयर्स चाहिँ सर्भाइभ गर्ने है। अब भनेको टीक्यूएक्स भनेको के हो त भनेको यो चाहिँ फेरि टी इयर्स भित्र चाहिँ त्यो मान्छे चाहिँ मर्ने है। टी इयर्स भित्र मर्ने भनेको अब ऊ चाहिँ भोलि एक्स भनेको 50 वर्षको मान्छे छ भने अब 51, 52, 53, 54, 55 अनि टी भनेको चाहिँ 5 छ भने ल 51 मा मर्न सक्छ, 52 मा मर्न सक्छ, 53 मा मर्न सक्छ, 54 मा मर्न सक्छ, 55 मा मर्न सक्छ है। सबैको प्रोबेबिलिटी छुट्टा छुट्टै हुन्छन्। अनि त्यो प्रोबेबिलिटिजहरुलाई चाहिँ हामीले टीक्यूएक्स भनिन्छ। भनेको एकजना चाहिँ एक्स वर्षको मान्छे नेक्स्ट टी इयर्समा चाहिँ उसको डेथ हुने चान्सेस के हो है। द टीपीएक्स को फर्मुला के हुन्छ भन्दाखेरि एलएक्स प्लस टी अपन एलएक्स भनेको हो। ल तिमीलाई याद 2p50 भनेको के हो त। ल 2p50 भनेको के हो भन्दाखेरि 2p50 भनेको अब एलएक्स माथि के छ एलएक्स प्लस टी छ, 50 प्लस 2 भनेको 52, 52 मा भएका यो 9930.44 अपन 9941.932 भनेको के हो भन्दाखेरि चाहिँ अब हाम्रो टीपीएक्स ले हाम्रो बाँच्ने प्रोबेबिलिटी दिन्छ है। अब 52 सम्म चाहिँ बाँचेको यति छन्, यति बाँचेका 9930 जना बाँचेका छन्, 50 मा चाहिँ 9941 जना थिए भन्छ। यो अपन यो गर्दाखेरि तिमीले जसरी पर्सेन्टेज निकाल्छौ त्यही हिसाबले चाहिँ ल 100 जना थिए भने अब 100 जनामा कति जना बाँचेको छन् त, जति जना बाँचेका छन् त्यति जना चाहिँ बाँच्ने प्रोबेबिलिटी भयो नि त। सो यो अपन यो भनेको चाहिँ बाँच्ने प्रोबेबिलिटी हो जुन चाहिँ म्याथमेटिकल्ली पनि सुट गर्छ, बुझ्न सकिन्छ है। अब टीक्यूएक्स भनेको 1 माइनस टीपीएक्स हो। 1 माइनस एलएक्स प्लस टी अपन एलएक्स गरिसकेपछि अब यसलाई सिम्प्लिफाई गर्ने एलएक्स माइनस एलएक्स प्लस टी अपन एलएक्स हो है। सो यो भनेको चाहिँ तिमीहरूको टीक्यूएक्स फाइन्ड गर्नु पर्यो भने तिमीले यो फर्मुला लगाउनु पर्यो है। त्यसपछि अनि टीपीएक्स र टीक्यूएक्स इक्वल टु 1 हुन्छ भनेको यदि
एक्स वर्षको मान्छेको टी इयरसम्म बाँच्ने प्रोबेबिलिटी र टी इयरसम्म चाहिँ उसको मर्ने प्रोबेबिलिटी है। अब बाँच्ने र मर्ने प्रोबेबिलिटी बाहेक अरू प्रोबेबिलिटी हुन्छ? कि त ऊ बाँच्छ कि त मर्छ, हो कि होइन? सो एउटा कोइनमा कि त हेड आउँछ कि त टेल आउँछ, त्योभन्दा अरू केही त आउँदैन नि। सो कि त ऊ बाँच्छ कि त ऊ मर्छ, कि त बाँच्ने र मर्नेको टोटल प्रोबेबिलिटी भनेको 1 हुन्छ है। कि त ऊ टीएसमा मर्ने हो कि त टीएससम्म ऊ बाँच्ने हो, र मर्ने र बाँच्नेको प्रोबेबिलिटी चाहिँ 1 हुन्छ है। सो डीएक्स भनेको चाहिँ तिमीहरूको के हो भनेको नम्बर अफ डेथ बिट्विन एक्स देखि x+1 को एजको बिचमा चाहिँ डेथ भएको हो। यहाँ चाहिँ एलएक्स माइनस एलएक्स प्लस टी लाई चाहिँ हामीले डीएक्स लेख्न मिल्छ है। ओके, सो मेजरिङ द लाइफ टाइम अफ एन इन्डिभिजुअल, फ्युचर लाइफ टाइम। अब एकजना मान्छेको चाहिँ फ्युचर कति वर्षसम्म बाँच्ला भनेर चाहिँ मेजर गर्ने चाहिँ दुईवटा तरिका छ। एउटा चाहिँ हामीले हजुर सर यो रिमुभ गरिरहेछ कि सबैले एटेन्डी बनाइदिनु न। कसले गर्छ यो कसले गर्छ यार? यो अलिकति भएन। तिमीहरू कस्तो यत्रो स्टुडेन्ट यत्रो ठुलो भइसकेपछि पनि यस्तो बच्चा बच्चा जस्तो बेहोरा गरेको। यो भोलि यो कुरा चाहिँ मैले अब उठाउँछु है। तिमीहरूलाई उतातिर गएर सर यस्तो यस्तो छ क्लासमा, यिनीहरूलाई चाहिँ एटेन्डी बनाउन त मिल्दैन सर, एटेन्डी बनाइसकेपछि एटेन्डी बनाइदिनु न सबैलाई। एटेन्डी बनाउनु त हो, अब बनाउँदा बनाउँदै फेरि अनि सुरुमै जोइन एज एटेन्डी गर्न मिल्छ। यो सुरुमै बनाउनु चाहिँ कसरी हो? त्यो सुरुमै सेटिङ नै त्यसरी बनाउन मिल्छ। ए सर सेटिङ गर्न सबैलाई पर्दैन, जोइन अब एटेन्डी गर्न गुगल मिल्छ। भइहाल्छ, कसैले रिमुभ गर्नु पर्दैन। यस्तो अचम्मका छन्, आफू पनि पढ्दैन अरूलाई पनि पढ्न दिँदैन। यस्तो स्टुपिड तिमीहरूको सेक्सनमा चाहिँ एकदमै स्टुपिड रहेछन् के, एकदमै बाँदर के। आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने, कति लाज नलाग्यो। थाहा छ नि कसलाई गाली गरिरहेको होला, जसले गरेछ उसलाई त थाहा छ नि मैले गरेको भन्ने त। अघि त अलि धेरैजना थियो है तिमीहरू, अहिले त घटेको क्या हो। 16 जना यति नै हो तिमीहरू? कोही आउनु बाँकी हो? 10 जना बाँकी छ नि आउनु त। होइन 16 जना त तिमीहरू भयो। अघि तिमीहरूको अटेन्डेन्स कतिजनाको थियो? हाम्रो चेक डाउन शिफ्ट डाउन यो खबर जेन्सन गरेर कहिलेको चेक डाउन। सो यो भयो नि त। अब हामीले चाहिँ अब एलएक्स एक्स बाँच्ने प्रोबेबिलिटी र मर्ने प्रोबेबिलिटी नेक्स्ट इयर्समा हामीले यसरी फाइन्ड गर्छ भनियो है। अब त्यसपछि अब ऊ चाहिँ फ्युचरको उसको लाइफ टाइम कति बाँच्ने हो त, त्यसलाई चाहिँ कसरी मेजर गरिन्छ भन्दाखेरि त्यसमा चाहिँ एउटा डिस्क्रिटमा मेजर गरिन्छ, एउटा चाहिँ कन्टिन्युअसमा मेजर गरिन्छ। डिस्क्रिट भनेको चाहिँ अब 5 वर्ष मात्र बाँच्छ अथवा 10 वर्ष बाँच्छ अथवा 15 वर्ष बाँच्छ भन्ने कुरो भयो के, पोइन्टमा आउने भएन के। तर पोइन्टमा पनि त आउँछ नि। कोही मान्छे चाहिँ 50 वर्षको मान्छे छ भने ऊ चाहिँ 55 वर्ष पुगेर 255 वर्ष 200 दिनमा पनि त बितेको हुनसक्छ है। त्यो 200 दिन त पोइन्टमा आएको कुरा हो। सो त्यो पोइन्टमा आएको कुराहरू चाहिँ यसले कन्टिन्युअस भ्यालुले चाहिँ कम्प्लिट फ्युचर लाइफ टाइम ऱ्यान्डम भेरिएबल है, यो चाहिँ फ्युचर लाइफ टाइम ऱ्यान्डम भेरिएबल हो है, एफएलटिआरभी भनेको। यिनीहरूले चाहिँ यसरी मेजर गर्छ होइन। टिएक्स भनेको जहिले पनि के हुन्छ, केएक्स भन्दा चाहिँ ठुलो हुन्छ। किनकि टिएक्सले चाहिँ तिमीहरूलाई कम्प्लिट, अब आज 50 वर्षको मान्छे हो, अब 10.5 वर्षमा मर्छ भने टिएक्सले चाहिँ कति मेजर गर्छ, 10.5 मेजर गर्छ। केएक्सले चाहिँ इन्टिजर भ्यालु मात्रै गर्छ। कति गर्ने भयो त्यसो भने
10 वर्ष मात्र मेजर गर्ने भयो कि केएक्स ले भनेको केएक्स इज इक्वल टु आइएनटी इन्टिजर अफ टीएक्स टीएक्स को इन्टिजर भ्यालुलाई चाहिँ यसले लिन्छ टीएक्स भनेको जहिले पनि धेरै हुने भयो है कतिले धेरै हुन्छ त 0 देखि 1 0 देखि 1 को बीचमा हुन्छ 1 भन्दा ठुलो भयो भने त फेरि टीएक्स पनि एकले बढ्ने भयो केएक्स पनि एकले बढ्ने भयो हैन सो यो धेरै कतिले हुन्छ त 0 देखि 1 भन्दा अलिकति कम 0.99999 को भ्यालुजले चाहिँ टीएक्स चाहिँ केएक्स भन्दा धेरै हुन्छ है डिस्क्रिटले चाहिँ इन्टिजर भ्यालु लिन्छ कन्टिन्युअसले चाहिँ भ्यालुजहरु रेन्जमा लिन्छ है अब क्वार्टेटको हेरौँ है त क्वार्टेटमा चाहिँ अथवा क्वार्टेट हामीले यसलाई क्वार्टेट भनिन्छ यसलाई चाहिँ कम्प्लिट भनिन्छ क्वार्टेटले के मेजर गर्छ भन्दाखेरि मेजर्स कम्प्लिट नम्बर अफ इयर्स अ लाइफ इज एक्स विल सर्भाइभ केएक्स भनेको चाहिँ एकजना मान्छे 40 वर्षको मान्छे हो भने ऊ चाहिँ कम्प्लिट नम्बर अफ इयर्स नम्बर अफ इयरमा के नम्बर अफ इयर कति बाँच्ने हो त ल है एकजना 40 वर्षको मान्छे छ उसको चाहिँ डेथ भनेको 40.5 मा उसको डेथ भयो 40 वर्ष 40.5 वर्षमा डेथ भयो भने केएक्स भनेको कति भयो त ऊ चाहिँ 1 वर्ष पनि नभइकिन मर्यो 40 वर्षको मान्छे थियो 41 सम्म भए पाए एक आउँथ्यो तर ऊ चाहिँ 40 र 41 को बीचमा बस्यो मर्यो भने उसको केएक्स को भ्यालु कति हुने भयो त 0 हुने भयो किनकि 0.5 इयर्समा उसको 0.5 इयर अब नेक्स्ट 0.5 इयर्समा उसको डेथ भएको चाहिँ हामीले 0.5 भनेको पछाडिको पोइन्टमा भ्यालु लिन्न अगाडिको भ्यालु भनेको 0 छ है यदि उसको चाहिँ त्यो मान्छेको भ्यालु चाहिँ 41.25 इयर्समा भएको थियो भने अब 40 वर्षको मान्छे 1.25 इयर्समा डेथ हुने हो हाम्रो केएक्स ले कति के मेजर गर्छ भन्दाखेरि ऊ चाहिँ अब कति वर्ष कम्प्लिट बाँच्ने हो 1.25 हो तिमीहरुको यदि तिमीहरुको टीएक्स हेर्ने हो भने कम्प्लिट कति बाँच्यो भने तर नम्बर अफ इयर्समा मात्र हेर्ने हो भने कम्प्लिट नम्बर अफ इयरमा हेर्ने हो भने ऊ चाहिँ 1 वर्ष मात्र बाँच्यो हैन सो 43.75 मा डेथ भयो भने के 40 वर्षको मान्छे अब नेक्स्ट 3 वर्ष बाँच्छ र 43 र 44 को बीचमा चाहिँ उसको डेथ हुन्छ है यो कन्सेप्ट क्लियर छ के ले भ्यालु कति लिन्छ 0 लिन्छ 1 लिन्छ 2 लिन्छ यो 0 र 1 को बीचको भ्यालु चाहिँ लिदैन सो नाउ केएक्स ल अब चाहिँ पी प्रोबेबिलिटी दैट अ लाइफ इज एक्स चाहिँ 0 वर्ष बाँच्छ है नम्बर अफ 0 नम्बर अफ कम्प्लिट इयर्स बाँच्छ भनेको के हो त प्रोबेबिलिटी अफ लाइफ इज एक्स विल सर्भाइभ 0 इयर्स अब मर्छ उ मरिहाल्छ भनेको यो इयर भित्र प्रोबेबिलिटी अफ लाइफ इज एक्स विल डाई बिट्विन इज एक्स एन्ड x+1 उ यदि 40 वर्षको हो भने 40 र 41 को बीचमा चाहिँ उसको डेथ हुन्छ है अब त्यसैगरी kx = 1 हो भने प्रोबेबिलिटी अ लाइफ इज एक्स विल डाई बिट्विन इज x+1 र x+2 हो हेर यहाँ 1 वर्ष बाँच्छ 41 सम्म त बाँच्नु पर्यो 41 सम्म बाँचिसकेपछि 41 र 42 मा चाहिँ उसको डेथ हुनु पर्यो के x = 1 भनेको एकजना x भनेको ल सपोज x लाई 40 नै मानौं भने 40 वर्षको मान्छे छ भने ऊ चाहिँ 1 वर्ष बाँच्छ है 41 सम्म चाहिँ बाँच्छ र 41 र 42 को बीचमा चाहिँ उसको डेथ हुन्छ है अब यो kx = 2 छ भने 40 वर्षको मान्छे छ भने 42 सम्म चाहिँ ऊ बाँच्छ 2 वर्ष चाहिँ ऊ बाँच्यो 2px र चाहिँ त्यसपछि चाहिँ ऊ मर्यो है अब यो px र qx को टर्ममा लेख्न चाहिँ जरुरी छ है अघि हामीले के भनेको थियौं यो tpx अथवा 1px अथवा 2px 3px भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ उसको डेथ हुने प्रोबेबिलिटी हो है tpx भनेको अब यहाँ हेर्दाखेरि ऊ चाहिँ 1 वर्षमा मर्छ भनेपछि 1qx अघि यहाँ यो t ले के भने थियो t भनेको नेक्स्ट t इयर्समा चाहिँ ऊ मर्छ भनेर भनेको थियौ x वर्षको मान्छे नेक्स्ट t इयर्समा मर्छ भनेको थियो है अब यो भनेको चाहिँ के भयो भन्दाखेरि 0 इयर्समा मर्छ भने अब चाहिँ ऊ x वर्षको मान्छे x र x+1 को बीचमा चाहिँ उसको डेथ हुन्छ है हेर त x वर्षको मान्छे छ x र x+1 को बीचमा उसको डेथ हुन्छ भनेको 1qx 1qx ले त्यही नै भनेको अस्ति tqx ले के भन्छ x वर्षको मान्छे नेक्स्ट t इयर्समा मर्छ है अब kx = 1
kx = 1 भनेको के हो भने चाहिँ x वर्षको मान्छे हो है, x वर्षको मान्छे हो, 1 वर्ष ऊ सर्भाइभ गर्छ, x र x + 1 को बीचमा चाहिँ ऊ अलाइभ हुन्छ, सर्भाइभ हुन्छ। त्यसपछि x + 1 र x + 2 को बीचमा चाहिँ उसको डेथ हुन्छ भनेपछि 1 वर्ष चाहिँ उसको प्रोबेबिलिटी चाहिँ अलाइभ हुने भयो, 1px चाहिँ ऊ अलाइभ भयो यहाँ हैन। त्यसपछि चाहिँ यहाँ यो बीचमा चाहिँ उसको डेथ हुने भयो, यो बीचमा डेथ हुने भने चाहिँ यहाँ आइसकेपछि उसको एज भनेको x + 1 हुने भयो, x + 1 यहाँ 1 हुन्छ, 1 qx + 1 भनेको qx + 1 र qx + 2 को बीचमा चाहिँ उसको डेथ हुने भयो है, डाइ। त्यसपछि kx = 2 भनेको 2 वर्ष ऊ बाँच्ने भयो, x + 1 र x + 2 को बीचमा बाँच्ने भयो, x + 2 र x + 3 को बीचमा चाहिँ उसको डेथ हुने भयो, 1 qx + 2 भनेको qx + 2 र qx + 3 को टाइमको बीचमा चाहिँ उसको डेथ हुने भयो है। यसलाई जेनरल टर्ममा के लेख्न मिल्छ, pkx = के लाई के लेख्न मिल्छ भने प्रोबेबिलिटी अफ अ लाइफ एज्ड x विल डाई बिट्विन द एज x + k एन्ड x + k + 1 भनेको के वर्ष त ऊ बाँच्ने हो, तिमीलाई के भनेछ kx ले चाहिँ ऊ चाहिँ कति वर्ष बाँच्छ त भन्ने कुरो मेजर गरेछ हैन। kx = के भनेको के वर्ष ऊ बाँच्छ, के वर्ष बाँचिसकेपछि त्यसपछिको उसको चाहिँ त्यसपछिको अर्को वर्ष चाहिँ डेथ पनि हुन्छ, प्रोबेबिलिटीले चाहिँ त्यो भन्छ के वर्षसम्म ऊ बाँच्छ, त्यसपछि के वर्षपछि चाहिँ उसको तुरुन्तै डेथ हुन्छ। अब यसलाई इभ्यालुएट kpx र qx + k लाई इभ्यालुएट गर्दाखेरि हामीलाई kpx को भ्यालु थाहा छ, फर्मुला थाहा छ, यहाँ हामीले गर्यौं। tpx कै उसै हो, सेम नै हो, tpx र tqx लाई नै लियो भने हामीले यसमा भ्यालु सब्स्टिट्युसन गर्यो, tqx भनेको 1 - x + k + 1 अपन x + k भयो, अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि चाहिँ dx + k अपन lx + k आयो है। भनेको dx भनेको चाहिँ lx - lx + 1 हो। सो यो चाहिँ जस्ट तिमीलाई फेरि भनिदिएको मात्रै हो। सो भन्नु पर्दाखेरि चाहिँ तिम्रो kpx * qx + k भनेको के वर्षसम्म बाँच्ने, त्यसपछि तुरुन्तै मर्ने भनेको प्रोबेबिलिटी के छ भने dx + k है, dx + k अपन lx + k भयो है। सो यो तिमीलाई चाहिँ मात्रै हुन्छ हेलो सो त्यो डिनोमिनेटरमा lx मात्रै हुन्छ नि हैन त। ओके सरी, हो एलेक्स मात्रै हो, यहाँ सिम्प्लिफाई गर्दा हो एलेक्स नै हुने हो, किनकि एलेक्स भनेको आजको दिनको कुरा हुने भए यो चाहिँ तिमीले एकचोटि क्याल्कुलेसन गरेर पनि हेर, एलेक्स + के काटिएको हो, एलेक्स + के चाहिँ यहाँ मैले लेख्दाखेरि मिस्टेक भएको है, एलेक्स मात्रै हो। यो सल्भ गर्यो भने जति आउँछ त्यति हो, कहिलेकाहीँ लेख्दाखेरि एरर भएको। सो नाउ अब एक्सपेक्टेड भ्यालु अफ kx भनेको एकजना के वर्षको मान्छे छ, x वर्षको मान्छे छ, अब चाहिँ उसको एक्सपेक्टेड कति वर्षसम्म बाँच्छ त एक्सपेक्टेड है भन्यो भने त्यसलाई चाहिँ हामीले के गरिन्छ, एक्सपेक्टेसनको फर्मुला यही हो, k = 0 देखि इन्फिनिटी x * fx गर्थे नि हामीले एक्सपेक्टेसन फाइन्ड गर्दाखेरि जहिले पनि त्यो भ्यालु इन्टु त्यसको प्रोबेबिलिटी गर्थे, प्रोबेबिलिटी भनेको यो हो, अनि x को भ्यालु भनेको यो हो भन्दाखेरि तिमीहरुको के आउने भयो, k = 1 देखि इन्फिनिटी सम्म चाहिँ k इन्टु k त्यसको k = 1 भनेको kpx = 1 आउने भयो, जसमा चाहिँ k को भ्यालु चाहिँ 0 देखि इन्फिनिटी सम्म आउँछ है। त त्यसलाई चाहिँ हामीले ex ले डिनोट गर्छौं। ex भनेको के हो, तिमीहरुको एक्सपेक्टेड भ्यालु अफ kx भनेको एकजना x इयर को मान्छे भोलि ऊ एक्सपेक्टेड कति बाँच्छ त भन्दाखेरि ऊ चाहिँ त्यसलाई चाहिँ फाइन्ड गर्ने, एकजना 20 वर्षको मान्छे छ, ऊ चाहिँ भित्र एक्सपेक्टेड कति इयर्स एक्सपेक्टेड बाँच्छ भन्दाखेरि यसले दिन्छ फर्मुला, यो युज गरेर फाइन्ड गर्न मिल्छ है त। अब यहाँ हेर है त, अब pkx < k भनेको अब के भन्दा कम इयर्स बाँच्नु पर्यो, ऊ चाहिँ के इयर्स भित्र डेथ हुनु पर्यो भनेको हैन त। अघि kx = k थियो भनेपछि ऊ त्यति वर्ष बाँचे थियो, त्यसपछि उसको डेथ भएको थियो
kx इक्वल टु 0 भनेपछि उसको चाहिँ तुरुन्तै डेथ भयो 1 भनेपछि ऊ चाहिँ 1 वर्ष बाँच्यो र नेक्स्ट इयर उसको डेथ भयो प्रोबेबिलिटी यस्तो थियो हैन अब चाहिँ kx लेस देन 0 छ भने अथवा लेस देन 1 छ भने अथवा लेस देन 2 छ भने त्यो भनेको के हो त kx लेस देन के छ भने प्रोबेबिलिटी अफ लाइफ इज x विल डाई विदिन नेक्स्ट के इयर्स मा डेथ हुने प्रोबेबिलिटी भनेको त्यो हो है सो हामीले अघि पनि सुरुमै हेर्यौ नेक्स्ट के इयर्स मा अथवा नेक्स्ट टी इयर्स मा डेथ हुने प्रोबेबिलिटी भनेको tqx अथवा kqx हो कि हैन सुरुमै पढ्दाखेरि है अब हेर x वर्षको मान्छे x प्लस k सम्म चाहिँ उसको चाहिँ डेथ हुनु पर्यो डाइज हैन अब pkx ग्रेटर इक्वल टु के भनेको ग्रेटर अर इक्वल टु के भनेको के हो भन्दाखेरि अब ऊ चाहिँ कम्तीमा चाहिँ के वर्ष बाँच्नु पर्यो हैन कम्तीमा के वर्ष बाँच्नु पर्यो हैन भनेको 1 माइनस कम्तीमा के वर्ष बाँच्नु पर्ने प्रोबेबिलिटी है 1 माइनस यो भनेको त्यही नै हो तिमीहरुको अब हेरेर त तिमीहरुलाई pkx ग्रेटर देन 1 भनेको 1 माइनस pkx लेस देन के हो यो भनेको तिमीहरुको टोटल प्रोबेबिलिटी बढै आको टोटल प्रोबेबिलिटी भनेको kx ग्रेटर अर इक्वल टु के प्लस kx लेस अर इक्वल टु के भन्यो भने कति हुन्छ 1 हो टोटल प्रोबेबिलिटी यो उतातिर लैजाऊ त टोटल प्रोबेबिलिटी भनेको 1 हुन्छ यदि एकजना x वर्षको मान्छे छ ऊ चाहिँ kx पछि मर्ने र kx अगाडि मर्ने अथवा त्यो के वर्ष अगाडि मर्ने र के वर्ष पछाडी मर्ने प्रोबेबिलिटी त 1 हुन्छ हो कि हैन टोटल प्रोबेबिलिटी 1 हुने भयो नि एकजना मान्छे छ जुन चाहिँ अब kx अब ऊ x वर्षको मान्छे छ ऊ चाहिँ नेक्स्ट के इयर्स मा डेथ हुने प्रोबेबिलिटी र के इयर्स पछि डेथ हुने प्रोबेबिलिटी त 1 हुन्छ सो त्यो भनेको 1 माइनस pkx लेस देन के है pkx लेस देन के भनेको kqx भयो 1 माइनस kqx भनेको चाहिँ kpx भयो यो पनि टोटल प्रोबेबिलिटी नै भयो है सो यो फर्मुलाजहरु पनि तिमीहरुलाई जानिराख्नु पर्ने हुन्छ सो एउटा दुईटा यसो क्वेशन्सहरु गरौँ है त यसको ल तिमीहरुलाई एउटा क्वेशन गर त ल pk35 इज इक्वल टु 10 फाइन्ड गर त पहिला सो त्यसलाई k35 इज इक्वल टु 10 युजिङ AM92 टेबल युज गर AM92 टेबल युज गर अनि त्यसले चाहिँ k35 इज इक्वल टु 10 भनेको के हो मिनिङ के हो त्यसलाई वर्डमा लेख अनि त्यसको भ्यालु फाइन्ड गर अनि त्यसलाई चाहिँ टाइमलाइन पनि बनाऊ बुझ्यौ तिमीहरुले probability k35 is equal to 10 यो फाइन गर AM92 युज गरेर पहिला चाहिँ नि यसलाई वर्डमा लेख अनि यसलाई टाइमलाइन बनाऊ टाइमलाइनमा कसरी हो अनि चाहिँ सल्भ गर ल यो गर तीनवटा अर्को p
यो फाइन गर तिमीलाई यसो आइडिया दिनु पर्यो नि यहाँ छ ल के हो भ्यालुज भनेको गर्यो गर्दै हो यो भनेको के हो भन्दाखेरि चाहिँ एकजना 35 वर्षको मान्छे छ एज भनेको 35 भयो ऊ चाहिँ 10 वर्ष बाँच्छ हैन 10 वर्ष बाँच्छ भन्दाखेरि यहाँ चाहिँ 35 छ उसको है यहाँ चाहिँ 45 छ ऊ चाहिँ 10 वर्ष बाँच्यो र 10 वर्ष बाँचेर चाहिँ नेक्स्ट इयर चाहिँ उसको डेथ भयो भन्ने प्रोबेबिलिटी चाहिँ यसले भनेको है यहाँ चाहिँ सर्भाइभ गर्यो यहाँ चाहिँ उसको डेथ भयो भन्ने कुरो हो हैन के हो त यो भनेको त्यसो भने AM92 बाट आउने हो है गर्ने चाहिँ फेरि 10 वर्ष बाँचे T10 P35 हो इन्टु त्यसपछि नेक्स्ट उसको के भयो 45 र 30 उसको 20 मा चाहिँ उसको 45 को 20 र 45 र 46 मा चाहिँ उसको डेथ भयो है अब तिमीले AM92 बाट यिनीहरुको भ्यालुजहरु हेर यो भनेको के हो L यो 35 सरी L35 plus 10 upon L35 हो into माथि के थियो अनि यो भनेको 1 minus L46 upon L45 गर्दाखेरि तिमीहरुको कति आउँछ त भ्यालुज अब यो भ्यालुजहरु त तिमीलाई सबै थाहा छ टेबलमै छ AM92 को टेबलबाट चाहिँ यो भ्यालुजहरु फाइन्ड गर कति आउँदो रहेछ भ्यालु खै त क्लास खै त कोही बोल्दैनौ त फेरि के भयो केही भएर 850 फेरि रिमुभ गर्न सुरु गरिसक्यो सविताले गरेको क्लास खै त तिमीहरु बोल्दै बोलेनौ त भ्यालु कति आयो AM92 टेबल हेरेको तिमीले खै बोल्दै पहिला बोल्नु त पर्यो नि चुनौती हेलो हजुर सर गरिरहेको छु 0.001486 आयो अरु आकाश
Sir, 0.00149. सेम हो हो सर Nearly. तिमीहरूले डाइरेक्ट अब यो फर्मुला पनि यहाँ युज गर्न सकिन्छ डाइरेक्ट हामीले के गरेको थियो केपीएक्स र क्यूएक्स प्लस केलाई हामीले के गरेको थियो डाइरेक्ट डीएक्स प्लस के अपन एलएक्स मात्रै एलएक्स प्लस के होइन यो सरी होइन यो पनि हेर त डीएक्स प्लस के भनेको D45 अनि अपन L35 हेर त D45 अपन L कति L35 कति आउँछ भ्यालु हेर त त्यो D को भ्यालु पनि छ नि त्यही सो ल अब फेरि अर्को गर ल यो गर ल 3 वर्ष K45 इक्वल टु 3 गर एउटा कति आयो सेकेन्डको भ्यालु PK45 इक्वल टु 3 गर्दाखेरि यसलाई हामीले के लेख्न मिल्छ D48 अपन L45 है EM92 को उसबाट डाइरेक्ट यो भ्यालुजहरु हाल्दियो भने हुन्छ सर त्यो AM92 बाट हेर्दाखेरि DX भनेको त एउटा D अनि ब्र्याकेटमा X छ अनि अर्को DX छ नि कुन वाला चाहिँ लिने ब्र्याकेटमा वाला लिने हैन चुनौती ब्र्याकेट भनेको छुट्टै हो यहाँ चाहिँ मैले ब्र्याकेट हो भने मैले यहाँ ब्र्याकेटै लेख्नु पर्छ यदि हामीले ब्र्याकेटको वालालाई जनाउने हो भने यहाँ ब्र्याकेट लेखेर आउँछ है त्यो भनेको सेलेक्ट लाइफ भनेको त्यो त्यसको कन्सेप्ट चाहिँ हामीले अब यो यही च्याप्टरमा पढिन्छ होला सायद .001998 आउँछ सर है ठिकै छ है ल भयो ल अर्को क्वेशन गर त ल अर्को भनेको ल तिमीहरुले के पढ्यो भन्दाखेरि एम यो तिमीले पढेको हो पहिला यो तिमीले लास्ट सेमेस्टरमा पढेको हो कि हैन यो भनेको डिफर्ड एन्युटी हैन हो डिफर्ड एन्युटी हैन कति वर्षले डिफर्ड भएको हो एन इयर्सले चाहिँ डिफर्ड भएको हो एन्युटी पेमेन्ट चाहिँ एन इयर्स को लागि हो तर कहिले पछि मात्रै भन्दाखेरि एम इयर्स पछि मात्रै हो हैन सो नाउ अब के छ भन्दाखेरि अब तिमीले चाहिँ यसलाई पनि ल एम 1 QX ल M1 QX भनेको M इयर्स चाहिँ डेफर्ड भयो 1 QX चाहिँ बाँच्यो भनेको M इयर्स चाहिँ उ मरेन त्यसपछि M इयर्स पछि चाहिँ उ चाहिँ 1 इयर्समा बाँच्यो 1 इयर्समा चाहिँ मर्यो भनेको है
तिमीहरूको जसरी डेफर्ड एन्युटीले जसरी काम गर्थ्यो त्यसरी नै यसले पनि काम गर्छ। यो भनेको एमइयर डेफर्ड एन्युटी हो है। यो चाहिँ एमइयर चाहिँ डेफर्ड भएर डेफर्ड भइसकेपछि के हो प्रोबेबिलिटी अफ डेथ हो। एमइएसमा चाहिँ ऊ बाँच्छ, त्यसपछिको चाहिँ एमइएस पछिको चाहिँ 1 वर्षमा चाहिँ मर्छ है। यसलाई अब 2 लेख्यो भने एमइएस डेफर्ड हुन्छ है। त्यसपछि ल उसको एज चाहिँ एक्स छ भने एक्स प्लस एमइएस सम्म चाहिँ ऊ चाहिँ के हुन्छ सर्भाइभ गर्छ। त्यसपछिको उसको 1 वर्षमा मर्छ। यो केस भनेको 1 वर्षमा मर्छ भनेको एक्स प्लस एम प्लस 1 मा चाहिँ उसको डेथ हुन्छ है। यो 1QX भनेको चाहिँ यो भयो है। त्यसैमा एम 2QX हो भने यहाँ कति हुन्थ्यो उसको डेथ चाहिँ यो पिरियडमा हुन्थ्यो एक्स प्लस एम प्लस 2 मा। सो यो बीचमा डेथ हुने एक्स वर्षको मान्छेको यो बीचमा डेथ हुने प्रोबेबिलिटी यसले दिन्छ हैन। सो ल तिमीहरू एउटा क्वेशन गर त तिमीहरू 6 Q52 पहिला सुरु यसले भन्न खोजेको के हो भन्ने कुरो बुझौँ है त। एकजना मान्छे चाहिँ 52 इयर्सको छ, एकजना मान्छे 52 इयर्सको छ, ऊ चाहिँ हामीले मर्ने प्रोबेबिलिटी निकाल्ने हो। तर पहिला सुरु चाहिँ 6 वर्ष डेफर्ड भएको छ है। भन्दाखेरि ऊ चाहिँ यहाँ चाहिँ 52 को छ, 6 वर्ष उसको डेफर्ड भयो, यहाँ चाहिँ 58 वर्षको भयो, बाँची नै रहेछ। र चाहिँ 58 वर्षपछि चाहिँ 1 वर्षभित्र चाहिँ उसको डेथ हुने प्रोबेबिलिटी चाहिँ हामीले फाइन्ड गर्ने हो। भनेको के हो त डाइरेक्ट भन्दाखेरि D58 अपन L52 बुझ्यो? D58 अपन L52 त्यो भनेको के मात्रै हो भन्दाखेरि 6P50 कति 2 हो इन्टु Q। अब उसको एज 58 हुन्छ, 58 र 59 को बीचमा चाहिँ उसको डेथ हुने। यहाँ 1 लेखे पनि भयो, 1 नलेखे पनि भयो है। ल यो गरेर त कति आयो ल हेर त कति आयो भ्यालु। L58 अपन L52 D58 अपन L52 गर्दै पनि हुन्छ। यहाँ जस्तो भनेको छु नि मैले। त्यसपछि के गर भन्दाखेरि त्यसपछि तिमीले यो भनेको के हो चिन पहिला। कस्तो गाह्रो 3 वर्ष डेफर्ड भयो। 3 वर्ष डेफर्ड भइसकेपछि चाहिँ ऊ चाहिँ 2 वर्षभित्र मर्न पर्यो। पहिला चाहिँ यो भनेको के हो भनौँ बुझौँ अनि त्यसपछि यसको प्रोबेबिलिटी निकालौँ है। यो भनेको के हो
क्लास एकजना 52 इयर्सको मान्छे छ जुन चाहिँ 3 वर्ष बाँच्छ 50 भन्छ 58 बाट 59 60 61 सम्म चाहिँ बाँच्छ 61 सम्म चाहिँ बाँच्ने भयो 58 वर्षको मान्छे र चाहिँ 61 र 63 को बीचमा चाहिँ उसको डेथ हुने भयो है अब के हुने भयो 3 वर्ष बाँच्यो 3p 58 3 वर्ष बाँच्यो इन्टु 2q 61 पछि 2 वर्षभित्र चाहिँ उसको डेथ हुनु पर्यो त्यही भनेको हो बुझ्यौ ए बुझ्यौ कि नाइ कस्तो हो नबोल्ने बुझ्यो सर अब यहाँ बुझ्दाखेरि 2-3 जनाले बुझ्छौ अनि अनलाइन एक्जाममा सबैजनाले गर्छौ अनि बोर्ड एक्जाममा फेरि 2-4 जनाले फेरि सो यो भयो यसको प्रोबेबिलिटी कति आयो 0.0186 सो ल यो पनि तिमीहरूले बुझ्यौ हैन त यसपछि है त प्रिन्सिपल अफ कन्सिस्टेन्सी भनेको त्यही नै अघि नै हामीले युज भएको AM92 र ELT दुईटा डिफ्रेन्ट टेबल युज गर भनेको छ भने अनि अब एकजना अघिकै केसमा दुईटा छुट्टै एजमा चाहिँ छुट्टै टेबल युज भएको छ भने हामीले चाहिँ त्यसलाई चाहिँ क्याल्कुलेसन चाहिँ छुट्टै गर्नु पर्यो है 10p40 लाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि 4 सो 40 देखि 50 वर्षको मान्छेको बीचमा चाहिँ हामीले एउटा क्याल्कुलेसन गर्नु पर्यो भने एकजना 40 वर्ष मान्छे नेक्स्ट 10 इयर्स बाँचेको सब प्रोबेबिलिटी क्याल्कुलेसन गर्नु पर्यो भने ऊ चाहिँ पहिला 4 वर्ष छुट्टै तरिकाले बाँच्छ AM92 अप्लाई हुन्छ त्यसपछि चाहिँ प्रिन्सिपल अफ कन्सिस्टेन्सी युज गरेर चाहिँ 6p44 44 पछि चाहिँ उसको चाहिँ छुट्टै युज हुन्छ यो हामीले यहाँ चाहिँ ड्यास किन दिएको भन्दाखेरि यसलाई चाहिँ हामीले छुट्टैले डिनोट गर्नलाई 40 सम्म चाहिँ 44 सम्म चाहिँ उसको AM92 युज भएको छ त्यसपछि चाहिँ यो डिफरेन्ट भएको छ हैन अब त्यसैमा चाहिँ हामीले यदि 10q40 गर्ने हो भने 1 - 10p40 गर्न मिल्छ है त्यसमा चाहिँ हामीले प्रिन्सिपल अफ कन्सिस्टेन्सी चाहिँ हामीले डेटमा चाहिँ लगाउन मिल्दैन किनकि अब यो हेर है 4q40 थियो भने 4q40 थियो यो 4p40 छ भने यो 4 वर्ष बाँच्यो त्यसपछि फेरि अर्को 6 वर्ष बाँच्ने हामीले निकालियो नि अब यसमा q को के हो भने 4q40 भनेको त यो 4 वर्षमा डेथ हुने प्रोबेबिलिटी अनि त्यसै फेरि 6 वर्षमा डेथ हुने प्रोबेबिलिटी भनेको त मिलेन नि त एकजना मान्छे चाहिँ यहाँ पनि डेथ भयो फेरि यहाँ पनि डेथ भयो भन्ने प्रोबेबिलिटी नै हामीले निकाल्न सकिन्न नि पहिलो 4 वर्षमा डेथ भयो त्यसपछि फेरि अर्को 6 वर्षमा नि डेथ भयो भन्ने प्रोबेबिलिटी चाहिँ हामीले निकाल्न सकिन्न डेथ भनेको एकचोटि मात्रै हुन्छ है सो तिमीहरूले प्रोबेबिलिटी चाहिँ कन्सिस्टेन्सी युज गरे पनि यदि डेथ हुने प्रोबेबिलिटी निकाल्नु पर्यो भने तिमीहरूलाई 1 - लाइफको प्रोबेबिलिटीबाट जानुपर्ने हुन्छ है त ल आजको लागि चाहिँ अब चाहिँ नेक्स्ट टपिक भनेको चाहिँ फोर्स अफ इन्ट्रेस्ट युज गरेर हामीले चाहिँ क्याल्कुलेसन गर्यौं भने चाहिँ कस्तो हुन्छ भनेको फोर्स अफ इन्ट्रेस्ट कसरी युज हुने भयो भन्दाखेरि जिनमा चाहिँ डेथहरु चाहिँ एनी पोइन्ट अफ टाइममा एनी मोमेन्ट अफ टाइममा भइराछ हैन अघि हामीले जुन कर्टेड र कम्प्लिट पढ्यो नि कम्प्लिट फ्युचर लाइफ टाइम र्यान्डम भेरिएबल जसमा चाहिँ टीएक्स भनेको चाहिँ मैले के भनेको थिएँ टीएक्स भन्छ मेजर द एक्ज्याक्ट नम्बर अफ इयर्स इन्क्लुडिङ द फ्र्याक्सन अफ लाइफ including the fraction our life will survive after is x years x वर्षपछि चाहिँ x वर्षको मान्छे चाहिँ अब नेक्स्ट चाहिँ कति वर्ष बाँच्छ त इन्क्लुडिङ द फ्र्याक्सन यसको कति हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ 0 देखि इन्फिनिटी सम्म यसले चाहिँ लिन्छ भ्यालुजहरु है
अब चाहिँ यो क्युमुलेटेड डिस्ट्रिब्युसन चाहिँ एफएक्सटी भनेको चाहिँ पी टीएक्स लेसर इक्वल टु टी भन्दाखेरि टीक्यूएक्स हुन्छ हामीले है। अनि एसएक्सटी ले चाहिँ के डिनोट गर्छ भन्दाखेरि पी टीएक्स ग्रेटर इक्वल टु टी भनेको चाहिँ कम्तीमा टीएक्स बाँच्ने हो, त्यही भएर टीपीएक्स कम्तीमा टीएक्स बाँच्ने भनेर टीपीएक्स भयो। यो चाहिँ टीएस भित्र डेथ हुने भनेर टीक्यूएक्स भयो हैन। अनि एफएक्सटी भनेको चाहिँ के हो, प्रोबेबिलिटी अफ लाइफ इज एक्स, लाइफ एक्स इयर्स को लिभ टी इयर्स एन्ड डाई भेरी आफ्टर मोमेन्ट भनेको टी इयर्ससम्म चाहिँ एफएक्सटी भनेको पी टीएक्स इजिकल टु टी हो। अघिकोसँग हामीले अलिकति सोच हेर्दाखेरि गर्न मिल्छ है। पी केएक्स इजिकल टु के, यहाँ के लेखेको थियो पी केएक्स इजिकल टु के भन्दाखेरि के वर्षसम्म बाँच्ने त्यसपछि मर्ने, के वर्षसम्म बाँच्ने यसले दियो, त्यसपछि 1 वर्षमा मर्ने, 1 वर्षमा मर्ने थियो। अब चाहिँ यहाँ एफएक्सटी ले के भन्छ भन्दाखेरि पी टीएक्स इजिकल टु टी भनेको टी इयर्ससम्म बाँच्ने र चाहिँ त्यसको नेक्स्ट मोमेन्ट चाहिँ उसको डेथ हुने। अब चाहिँ क्यूएक्स प्लस टी भएको छैन है। अनि अर्को फर्मुला चाहिँ जुन चाहिँ तिमीहरूलाई यो एकदमै युजफुल हुने फर्मुला, जहाँ पनि चाहिने फर्मुला यो भनेको तिमीहरूको दाल भात जस्तो फर्मुला के हो भन्दाखेरि टीपीएक्स भनेको ई पावर माइनस 0 देखि टी सम्म इन्टिग्रेट गर्ने म्यू एक्स प्लस टी डिटी लाई चाहिँ हामीले के भनिन्छ टीपीएक्स भनिन्छ। यो चाहिँ तिमीहरूको गिभन अजम्पसन हो। तिमीहरूलाई यसलाई चाहिँ जति सक्दो युज गर्नुपर्छ, चाहिँ तिमीहरूको टिप अफ द टङमा हुनुपर्छ। जहाँ पनि कन्टिन्युअस छ, जहाँ चाहिँ तिमीहरूको डेथ चाहिँ एनी पोइन्ट अफ टाइममा हुन सक्छ, त्यसमा चाहिँ टीपीएक्स चाहिँ भ्यालु चाहिँ यसले दिन्छ। अघि हामीले गरेको उतातिर टीपीएक्स को भ्यालु चाहिँ एलएक्स प्लस टी अपन एलएक्स भन्ने थियो। अब चाहिँ यहाँ चाहिँ टीपीएक्स को भ्यालु चाहिँ यो भयो। इफ द फोर्स अफ मोर्टालिटी इज कन्स्टेन्ट, ल फोर्स अफ मोर्टालिटी चाहिँ कन्स्टेन्ट भयो। हामीले त यो त हामीले लास्ट सेमेस्टरमा नि गरेको थियौँ हैन त, हो कि हैन? हो जस्तो लाग्यो मलाई है। म्यू एक्स प्लस टी भनेको चाहिँ कन्स्टेन्ट छ भनेको अब एक्स देखि एक्स प्लस टी को बीचमा जति पनि पोइन्टहरु छन्, जति पनि मोमेन्टहरु छन्, त्यो सबै मोमेन्टहरुमा चाहिँ उसको डेथ हुने प्रोबेबिलिटी भनेको एउटै छ। भनेको म्यू एक्स प्लस टी भनेको म्यू एक्स प्लस टी म्यूमा डिपेन्डेन्ट छैन, एक्समा मात्र डिपेन्डेन्ट छ भनेको त्यस्तो सिचुएसनमा चाहिँ म्यू एक्स प्लस टी चाहिँ म्यू हुन्छ। टीपीएक्स भनेको चाहिँ अघि हामीले जुन यहाँ फाइन गरेको थियौँ नि, यहाँ टीपीएक्स है। अब यहाँ सबै नै एउटै भइसकेपछि ई पावर माइनस म्यू इन्टु टी हुन्छ। हेर्दाखेरि कसरी हो भन्दाखेरि टीमै डिपेन्डेन्ट नभइसकि इन्टिग्रेट गर्यो, म्यू एक्स प्लस टी भनेको म्यू नै भयो। म्यू भनेको एउटा कन्स्टेन्ट भयो किनकि हरेक उसमा चाहिँ एउटै छ है। म्यू कन्स्टेन्ट भइसक्यो भने चाहिँ 0 देखि टी सम्म इन्टिग्रेट गर्यो, गर्दाखेरि माइनस म्यू इन्टु टी भएर आयो है। यदि चाहिँ म्यू एक्स प्लस टी भनेको चाहिँ यदि तिम्रो कन्स्टेन्ट थिएन भने कन्स्टेन्ट हुन्थेन, यो चेन्जिङ हुन्थ्यो, भेरिएबल हुन्थ्यो। सो त्यतिखेर चाहिँ डिफ्रेन्ट यसरी गर्न मिल्थेन, हामीले त्यसलाई कन्स्टेन्ट मानेर गर्न मिल्थेन है। अब एक्सपेक्टेड भ्यालु अफ टीएक्स, अघि हामीले एक्सपेक्टेड भ्यालु अफ केएक्स गर्दाखेरि ई पावर ई एक्स मात्रै थियो। अब चाहिँ टीएक्स हुँदाखेरि ई को माथि थोप्लो पनि छ, गोलो डिग्री जस्तो। त्यो कसरी दिन्छ भन्दाखेरि टी इजिकल टु 0 टु इन्फिनिटी टीपीएक्स है। अघि हामीले हेर्दाखेरि यहाँ ई एक्स मात्र लेखेको थियौँ र चाहिँ कन्टिन्युअस छ भने ई एक्स अनि माथितिर चाहिँ एउटा डिग्री जस्तो हुन्छ भनेको यहाँ चाहिँ केपीएक्स हो, त्यहाँ केपीएक्स नै हो, टीपीएक्स नै हो। यहाँ चाहिँ हाम्रो डिस्क्रिट भएर चाहिँ समेसन आएको छ, त्यहाँ चाहिँ कन्टिन्युअस भएर के आउँछ इन्टिग्रेसन आउने भयो है। यो भनेको ई को माथि आउने भयो टीपीएक्स नै हो। अब उतातिर चाहिँ डिस्क्रिट भएर चाहिँ 1 2 3 4 भ्यालुजहरु भएर चाहिँ समेसन आयो, यसमा चाहिँ कन्टिन्युअस भएको हुनाले इन्टिग्रेसन आयो है। त यो क्वेशन गर ल, तिमीलाई फर्मुलाजहरु माथि नै छ। म्यू भनेको 0.125 छ है।
सपोज द फोर्स अफ मोर्टालिटी इज कन्स्टेन्ट, म्यू भनेको 0.0125 छ फर अल एजेस, फाइन्ड प्रोबेबिलिटी अफ अ लाइफ एज 0 सर्भाइभ 30 इयर्स। एकजना चाहिँ 0 वर्षको मान्छे चाहिँ 30 वर्ष बाँच्ने प्रोबेबिलिटी फाइन्ड गर भनेको। त्यो चाहिँ केले दिन्छ? यो भनेको के हो? एकजना 0 वर्षको मान्छे, एकजना 0 वर्षको मान्छे ऊ चाहिँ 30 वर्ष बाँच्छ भनेको बाँच्ने प्रोबेबिलिटी p भयो, उसको करेन्ट इज 0 भयो, यहाँ भयो 30 भयो है। अब फोर्स अफ मोर्टालिटी भनेको कन्स्टेन्ट छ, म्यू भनेको कति छ? 0.0125। अब कन्स्टेन्ट फोर्स अफ मोर्टालिटीमा हामीले के भने थियौं? e पावर माइनस म्यू इन्टु t। फर्मुला यही हो। अब यसलाई तिमीहरूले फर्मुलामा अप्लाई गर्न मिल्छ। t भ्यालु भनेको 30 छ, म्यू भनेको यो छ भने चाहिँ तिमीहरूको भ्यालु आउँछ। आयो कि आएन? आयो? e पावर माइनस 0.0125 इन्टु 30 गर्दाखेरि भ्यालु आयो हैन। क्वेशन सेकेन्ड के छ? प्रोबेबिलिटी दैट अ न्यूबोर्न बेबी विल डाई बिट्विन 50 देखि 60 को बीचमा भनेको के हो? 50 देखि 60 को बीचमा डाई गर्छ भने चाहिँ 0 वर्षको मान्छे 50 वर्ष पहिला बाँच्नु पर्यो 50 देखि 60 मा मर्नलाई है। 0 वर्षको बच्चा चाहिँ 50 वर्ष बाँच्यो, त्यसपछि के भयो? कति देखि कतिमा? 50 देखि 60 को बीचमा डेथ हुन्छ भनेपछि 10 Q 50। 50 वर्षपछि चाहिँ उसको नेक्स्ट 10 इयर्समा डेथ हुन्छ है। सो Q भनेको QX भनेको 1 माइनस 10 P50, PX भनेको e पावर माइनस कति हो? म्यू t भनेको 50। ठीक छ? अघिकै हो, तर अब यसलाई चाहिँ हामीले फेरि केमा गर्ने? फेरि उसमा कन्भर्ट गर्ने अनि गर्ने। म्यू भनेको चाहिँ तिम्रो एजमा चाहिँ तिम्रो केही पनि डिटरमाइन भएको छैन। तिमीहरूको एज 0 भए पनि त्यही हो, एज 50 भए पनि त्यही हो। तिमीहरूको एज चाहिँ डेथसँग रिलेटेड छैन। एज धेरै भएर डेथ छिटो हुने भन्ने छैन। म्यू भनेको कन्स्टेन्ट छ भनेको डेथ हुने प्रोबेबिलिटी भनेको जतिखेर पनि एउटै छ। यसको भ्यालु आयो? ल थर्ड नम्बर हेरे त। थर्ड नम्बरले के भन्न खोजेको है त? एक्सपेक्टेड कम्प्लिट फ्युचर लाइफ टाइम र्यान्डम भेरिएबल एक्सपेक्टेड अफ अ न्यूबोर्न बेबी। एकजना नयाँ बच्चा जन्मेको बच्चा चाहिँ कति एक्सपेक्टेड चाहिँ कति वर्ष बाँच्ला त भनेको हामीलाई एक्सपेक्टेड फाइन्ड गर भनेको छ। एक्सपेक्टेड कम्प्लिट फ्युचर लाइफ टाइम र्यान्डम। कम्प्लिट भनेको चाहिँ तिमीहरूले कम्प्लिट र फेरि कर्टेटलाई चाहिँ उस गर्न भएन है। कम्प्लिट भनेको केएक्स आउने भयो, K0 कति वर्ष बाँच्छ त? अब हामीलाई भ्यालुज के को दिएको छ? म्यू को दिएको छ। 0 देखि इन्फिनिटी सम्म
इन्फिनिटी TP0 DP हैन। अब यसलाई सल्भ गर्दाखेरि कसरी सल्भ गर्न सक्छ तिमीहरूले? अब यसको भ्यालु सब्स्टिट्युट गर। अब गर त यसलाई। अब भ्यालु सब्स्टिट्युसन मात्रै मेन भनेको बुझ्न मात्रै हो। अब यो चाहिँ कम्प्लिट भएको हुनाले यसलाई चाहिँ टी गरिदिने हैन। कम्प्लिट भनेको चाहिँ कम्प्लिट र कर्टेड भनेको तिमीले बिर्सिनु भएन यो है। फर्स्टमै हाम्रो कर्टेड भनेको एउटा छ, कम्प्लिट भनेको छ हैन। कर्टेडलाई हामीले केएक्स गरिदिन्छ, कम्प्लिटलाई हामीले टीएक्स गरिन्छ है। सो यहाँ चाहिँ हामीले टीएक्स को भ्यालु फाइन्ड गरियो। सो यो गर्दाखेरि भ्यालुजहरु आयो तिमीहरुको, आयो यसको भ्यालुज। अब TP0 भनेको त तिमीहरुलाई e पावर, अब यसको भनेको त e पावर माइनस t इन्टु म्यू नै हो। अब यसलाई त तिमीले इन्टिग्रेट गर्न सक्छौ नि त 0 देखि इन्फिनिटी सम्म। कति आयो भ्यालु? 0 देखि इन्फिनिटी सम्म तिमीले इन्टिग्रेट गर्न सक्छौ नि त्यसलाई। कति आयो भ्यालु? तिमीहरुको भ्यालु आएन? एट्टी आयो सर। 80 आयो ल ठीक छ। e पावर माइनस म्यू टी भयो गर्दाखेरि अब यसलाई इन्टिग्रेट गर्दाखेरि e इन्फिनिटी देखि 0 सम्म गर्ने। म्यू को भ्यालु भनेको हामीलाई थाहा छँदैछ, टी को भ्यालु भनेको यहाँबाट सब्स्टिट्युट गर्ने गर्दाखेरि 80 आउने भयो है। एक्सपेक्टेड तिमीहरुलाई फ्युचर कर्टेड कम्प्लिट लाइफ टाइम भ्यालु भनेको त्यति आयो हैन। अब कर्टेड लाइफ टाइम भ्यालु भनेको कति हो त भनेको छ एक्सपेक्टेड कर्टेड फ्युचर लाइफ टाइम भ्यालु है। अब कर्टेड को लागि चाहिँ यहाँ हेरौँ फेरि हामीले भनेको हामीलाई यसमा अघि चाहिँ हामीले फाइन्ड गरेको भनेको के हो? e यहाँ 0 फाइन्ड गरेको है। अब चाहिँ हामीले यो फाइन्ड गरिन्छ। यसको फर्मुला के हो? k इक्वल्स टु 1 देखि इन्फिनिटी सम्म kp0 भइहाल्यो हैन त। सो अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एक्सपान्ड गर्नु पर्यो है। कति हुने भयो? k को भ्यालु 1p0 प्लस 2p0 प्लस गर्दै गर्दै जाने भयो हैन त। गर्दाखेरि यो भनेको कति हो? e पावर माइनस म्यू प्लस e पावर माइनस, अब के छ t को ठाउँमा माइनस 2 म्यू प्लस जानी भयो भन्छ। यो के सिक्वेन्समा आयो? एउटा ज्योमेट्रिक सिक्वेन्समा आयो। अब त्यसको समेसन युज गरेर हामीले सल्भ गर्न मिल्छ। अब a 1 माइनस r को उसमा लिएर गर्दाखेरि ट्याक्कै आउने भयो। a के भयो? फर्स्ट टर्म भनेको e माइनस म्यू अपन
1 माइनस ई पावर माइनस म्यू हो कि होइन? अब यसमा चाहिँ के को भ्यालु 1 सब्स्टिट्युट गर्यो, के को भ्यालु 2 सब्स्टिट्युट गर्यो, के को भ्यालु 3 गर्दै गर्दै गर्दा यो ज्योमेट्रिक सिरिजमा भयो। अनि हाम्रो 1 अथवा 1p0 भनेको e पावर माइनस म्यू, 2p0 भनेको e पावर माइनस 2 म्यू, e पावर माइनस म्यू इन्टु टी त हो नि। म्यू को भ्यालु टी को भ्यालु चाहिँ चेन्ज भइरहेछ भनेपछि यो चाहिँ भयो है। सो तिमीहरूलाई अब के गर भन्छ, यो क्वेसन चाहिँ तिमीहरूले होमवर्क गर, यो होमवर्क गर। यो मैले तिमीहरूलाई छोडिदिन्छु, तिमीहरू भोलि आउँदाखेरि चाहिँ यो भएको उसहरू पढ्ने अनि अरू चाहिँ सल्भ गर्ने, यो चाहिँ सल्भ गरेर आऊ है। स्टप रेकर्डिङ। ल आजको लागि चाहिँ तिमीहरूको टाइम पनि